समय हाम्रो पास्टर बुवालाई दिन चाहन्छु समय। जेरेमी र टिमलाई धेरै धेरै धन्यवाद, हामीलाई मिठो आराधनामा दोहोऱ्याउनमा सहायता गर्यो है। र मण्डली तपाईहरु आफ्नो आफ्नो परिवारबाट यसरी आजको दिनमा जुमबाट कनेक्ट हुनु भएको छ अनि हाम्रो जुमको जुन चाहिँ क्यापेसिटी 100 पार्टिसिपेन्ट्स क्रस गर्यो भन्दा पुग्यो 100 है। अघिसम्म 99 थियो, अहिले 100 पुग्यो र तपाईहरु कतिजना कनेक्ट हुने इच्छा गरिरहनु भएको छ भने तपाई फेसबुक लाइभबाट हेर्न सक्नुहुन्छ यो समय। र भयो भने हामी नेक्स्ट विक हामी 200 पार्टिसिपेन्ट्स त्यो स्किमलाई हामी अपग्रेड गरेर हामी अझै ठाउँ बनाउने छौं अरूहरुको लागि पनि। र हुन्छ अब हामी परमेश्वरको वचनबाट हामी केही उत्साहको सन्देशलाई हेर्न गइरहेका छौं। र तपाईहरु सबैलाई स्वागत छ होम चर्चमा। टाढा नजिकबाट यसरी अनलाइन हामी एक दुसरामा कनेक्टेड भएका छौं। प्रभुलाई महिमा भएको होस्। संसार आज बन्द भएको अवस्थामा भए तापनि परमेश्वरले उहाँको मण्डलीलाई एक दुसरामा अनलाइन द्वारा कनेक्ट गरिरहनु भएको छ र हामी परिवारमा बसेर परमेश्वरको महिमा दिने कुरामा हामी चुकेका छैनौं, हामी रोकेको छैनौं। हामी अझै हामी प्रभावशाली रूपमा अघि बढिरहेका छौं। परमेश्वरलाई महिमा होस्। आमेन। र आज हाम्रो विशेष वचनको शीर्षक के छ भनेदेखि जीवनको दुःख कष्टहरुमा जिउँदै हिँड्दै जित्दै अघि बढौं। म सँगसँगै भन्नुहोस् त, जीवनको दुःख कष्टहरुमा जिउँदै हिँड्दै र जित्दै अघि बढौं। लिभिङ वर्किङ थ्रु एन्ड विनिङ इन द ट्रायल्स अफ लाइफ। जीवनमा धेरै दुःख कष्टहरु हुन्छ। बाइबलमा हामी दुःख कष्टको बारेमा हेर्यौं भने धेरै पदहरु हामीले भेटाउँछौं। दुःख कष्ट भन्ने कुरा, हामी ईसाई भएपछि हामीलाई दुःख कष्ट हुँदैन भन्नु चाहिँ हुँदैन, त्यो गलत हो। हामी दुःख कष्ट भएर हामी पेलिँदै जानुपर्छ अनि बनिँदै येशूको प्रतिरूपमा बनिँदै जानुपर्छ। अनि दुःख कष्टले चाहिँ हाम्रो विश्वासलाई तीखो पार्दै लान्छ। दुःख कष्टमा हामीले आफैलाई कसरी हेर्छौं, दुःख कष्टमा हामीले परमेश्वरलाई कसरी रेस्पोन्स गर्छौं, त्यसले नै बताउँछ कि हामी कतिको परिपक्वतामा बढ्दैछौं अथवा हामी कतिको परिपक्वतामा पुग्यौं भन्ने कुरालाई। अनि यो महामारीको बारेमा मैले स्टडी गरिरहेको छु। विगत दिनहरुमा महामारी आयो संसारमा है, तर त्यो समयमा कस्तो कस्तो भएर गयो संसार अथवा मण्डलीले कस्तो कार्य गरे भन्ने कुरा हेर्दाखेरि धेरै इन्ट्रेस्टिङ कुराहरु छ। मण्डलीले गरेको अद्भुत कार्यहरुलाई देख्दाखेरि अचम्म लाग्छ है। परमेश्वरले विभिन्न शताब्दीमा है, पहिलो दोस्रो शताब्दीदेखि यता न्यू टेस्टामेन्ट चर्चको समयदेखि यता हामीले हिस्ट्रीलाई पल्टायो भनेदेखि त्यहाँ धेरै इन्ट्रेस्टिङ कुराहरु छ। हुनु त यो महामारी त 3500 अगाडि मोसाको पालोमा भएको हामी सबैलाई थाहा छ, बाइबलमा रेकर्ड भएको कुरा छ। तर यता दोस्रो तेस्रो चौथो शताब्दीदेखि यता भएको अलि बाइबलमा छैन, तर इतिहासले बताउँछ अघि। अनि मैले 1500 शताब्दीको 1500 अथवा 1600 शताब्दीतिर भएको घटनालाई हेर्दै थियो। डरलाग्दो महामारी भएको थियो, त्यसलाई ब्ल्याक डेथ भनेर घोषणा गरेको रहेछ। 50 मिलियन मान्छेहरु मरेको त्यो समयमा। करिब 50 मिलियन भनेपछि धेरै हो। 1 मिलियनमा 10 लाख हुन्छ। 50 मिलियन भनेपछि झन्डै 500 लाखै भन्दा हुन्छ हैन।
त्यति मान्छे मरेको हो कि धेरै मान्छेहरू त्यो समयमा मर्यो। अनि के अरे मार्टिन लुथरको समयमा मार्टिन लुथरले पनि त्यहाँनिर धेरै कामहरू गरेको रहेछन् र उहाँको श्रीमती गर्भवती भएको स्त्री दुईजना बसेर मत्ती 25 अध्यायमा त्यहाँनिर प्रभुले भन्नुभएको छ नि, म भोकै थिएँ मलाई खाना दिएन, म नाङ्गै थिएँ तिमीले वस्त्र दिएन, कि म जेलखानमा थिएँ मलाई भेट्नु आएन भन्ने कुरा छ नि। त्यो आधारमा उनीहरूले च्यारिटी गरेको कुराहरू धेरै, त्यो महामारीको समयमा पनि मानिस खाँचोमा परेको मानिसहरू कहाँ गएर सर्भ गरेको, सेवा गरेको। अनि अहिले पनि परमेश्वरले हामीलाई मौका दिइरहनु भएको छ यो समयमा। 21st सेन्चुरीको महामारी कोभिड-19 यो एउटा प्राकृतिक तौरमा नआए तापनि यो एउटा मान्छेले म्यानमेड भाइरस भए तापनि यसले धेरै बिगार गरिरहेको छ। लकडाउन भइरहेको छ, सारा संसारको बिजनेस ठप्प भएको छ अघि। यो समयमा पनि चर्चेसहरूले एउटा असल सामरीको रूपमा काम गरिरहेको हामी देखिरहेको छौँ। कतिजनाले फेसबुकमा हालिरहेको छ, कतिजनाले हालेको छैन, किनभने उनीहरूले के सोच्छ भने दाहिने हातले दिएको देब्रे हातले चाल्न पाओस् भन्ने प्रकारले काम गरिरहेको छ। त्यो आफ्नो आफ्नो सोच विचार हो। हामी मण्डलीले पनि गरिरहेको छौँ है, होम चर्चले पनि एक्रस द नेसन गरिरहेको छ आफ्नो आफ्नो तरिकामा, आफ्नो आफ्नो क्षमता अनुसार। अनि 21औं शताब्दीको महामारीमा पनि चर्चको लागि अथवा सबैको लागि, मण्डलीको लागि परमेश्वरले अपर्च्युनिटी, अवसर, सेवा गर्ने, एका दुस्रालाई सेवा गर्ने, प्रेम देखाउने मौका दिइरहनु भएको छ। र हामी मण्डलीले यो महामारीलाई हामीले नेगेटिभ, नकारात्मक रूपमा नलिउँ। अहिले भएको यो घटना, यो दुःख कष्टलाई हामीले नकारात्मक रूपमा नलिउँ, किनभने जे पनि हाम्रो जीवनमा हुन्छ परमेश्वरले भलाइमा परिणत गर्नुहुन्छ। आमेन। भलाइमा परिणत गर्नुहुन्छ। र आज हाम्रो सन्देशको शीर्षक के छ भने जीवनको दुःख कष्टहरूमा जिउँदै, हिँड्दै र जित्दै अघि बढाउँ। रोमी 12:12 मा गएर हेर्यो भने आफ्नो आशामा आनन्द गर भनेर परमेश्वरको वचनले भन्दछ। हामी हाम्रो आशामा आनन्द गर्नुपर्छ अनि संकष्टमा धैर्य धारण गर भनेछ। अहिले हामी संकष्टको समयमा भएर गइरहेको बेलामा हामीले धैर्य धारण गर्नुपर्छ अनि तेस्रो प्रार्थनामा निरन्तर लागिरहौ भनेछ। तपाईहरु कतिजनाले प्रार्थना गर्नु हुँदैछ है? कतिजनाले विगत दिनहरुमा लकडाउन भन्दा अगाडि 5 मिनेट गर्थे भने अहिले कतिजनाले 1 घण्टा गर्नु थालेको होला, 2 घण्टा गर्नु थालेको होला। हाम्रो प्रार्थनाको एउटा समयहरु तन्केर गयो अघि। बाइबल अध्ययन नगर्नेहरूले पनि बाइबल अध्ययन गर्न थालेको छ। र हामी होम चर्च अघि इन्डिया, नेपालमा भएको होम चर्च हामी मिलेर हामी मन्डे टु फ्राइडे हामी बाइबल स्टडी गरिरहेको छौँ। 2-2.5 घण्टा 3 घण्टासम्म हुन्छ। बिहान 8 देखि लिएर 10-11 बजीसम्म जान्छ। त्यहाँबाट बेलुकी फेरि 5 देखि 7 बजीसम्म हामी एउटा कर्पोरेट प्रेयरमा हामी जान्छौँ। परमेश्वरले यो समयहरु एउटा अवसरको रूपमा हामीलाई दिनुभएको छ, एका दुस्रासँग कनेक्टेड भएर संगति गर्ने। नत्र भने हाम्रोमा टाइम हुने थिएन। र परमेश्वरलाई धन्यवाद दिन्छु म यो सबै कुराको लागि। र दोस्रो तिमोथी 3:12 मा भन्छ ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना दुःख कष्टमा पर्ने नै छन्। दुःख कष्टमा पर्ने नै छन् अथवा सतावटमा पर्ने नै छन् भनेर यहाँनिर तिमोथीको पत्रमा पाउलले तिमोथीलाई भन्दछ। अनि आज पनि हेर्यो भने हामी येशूमा भक्ति साथ जीवन बिताउन हामी इच्छा गर्नेहरू हामी कता न कता हामी सतावटमा अथवा दुःख कष्टमा परेको हामी देख्छौँ। बाइबलमा धेरै छ यो दुःख कष्ट विषय लिएर वचनहरू हामी धेरै भेटाउँछौँ। र पहिलो पत्रुस 5:10 मा भन्छ सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति
तिमीहरूलाई बोलाउनु भएको छ र तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नु हुनेछ। आमेन। हामीले केही समयमा कष्ट भोगेपछि परमेश्वरले नै हामीलाई फेरि के गर्नुहुन्छ? नयाँ पार्नुहुन्छ अनि स्थिर गराउनुहुन्छ र शक्तिशाली बनाउनुहुन्छ भन्ने कुरा हामी पहिलो पत्रुस 5:10 मा पाउँछौँ। हामी दुःख कष्टको समय भएर गएपछि हामीलाई नयाँ पार्नुहुन्छ अनि स्थिर गराउनुहुन्छ र शक्तिशाली बनाउनुहुन्छ। आमेन। अनि जबसम्म हाम्रो विश्वास आगोद्वारा भएर जाँचिँदैन तबसम्म हामी परमेश्वरले चाहे अनुसारको मान्छे बनेर हामी देखा पर्न सक्दैनौँ। हामी पेलिनु पर्छ, हामी दुःख कष्ट भएर जानुपर्छ। अनि यो महामारीको समयमा धेरैले दुःख कष्टलाई सामना गरिरहेको छ। कतिजनाकोमा खानेकुराको अभाव भइरहेको छ, कतिजनाले आफ्नो बिजनेस गुमायो, कतिजनालाई ऋण लाग्यो, कतिजनालाई ऋण तिर्ने पैसा छैन, गाह्रो अवस्थामा भइरहेको छ, कतिलाई रोग लाग्यो, कतिको घरमा मृत्यु आयो, कतिजनाले आफ्नो लभड वान्सहरूलाई गुमाइ पठायो यो कोरोना भाइरसको कारणले गर्दा, कतिजनाले आफ्नो घर परिवारमा मृत्यु हुँदाखेरि पनि है फ्युनरल धरि एटेन्ड गर्नु नपाएको छ, कतिजना बन्द भएर आफ्नो परिवारमा पुग्न पाएको छैन। सबै दुःख कष्ट हो। यो विभिन्न प्रकारको दुःख कष्टमा परेर गइरहेको छ मानिसहरू, परिवारहरू। याकुब 1:12 मा भन्छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। अब दुःख कष्टमा स्थिर रहनेहरू धन्यको हो भनेर यहाँ बाइबलले भन्दछ। याकुब 1:12 मा त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ अथवा दुःख कष्टमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। आमेन। त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति प्रतिज्ञा गर्नुभएको छ अथवा प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ भनेर परमेश्वरको वचनले भन्दछ। अनि आपद विपदमा स्थिर रहनेहरू पनि आशिषित हो भनेर परमेश्वरको वचनले भन्दछ। अनि अर्को खण्डमा गएर येशूले भन्नुभएको छ, यूहन्ना 16:33, सबैलाई थाहा भएको वचन हो यो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। यो दुःख कष्टको यो जुन चाहिँ वचनहरू मैले 4-5 वटा मैले तपाईहरुलाई एउटा उदाहरणको रूपमा दिइरहेको छु। अब विशेष गरी अब हामी मेन खण्डमा हामी प्रवेश हुनभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ यो समयमा। तपाई परमेश्वरले हामीलाई टाढा नजिकबाट विभिन्न देशहरूबाट हामीलाई एका दुस्रामा कनेक्ट गर्नु भएको छ जुमद्वारा, अनि यसरी हामी अनलाइन सेवा गर्दै आएका छौँ। र प्रभु, कहिलेसम्म हामी यसरी जानुपर्ने हो, तर तपाई परमेश्वरले हामीलाई यो समयहरू एउटा अवसरको रूपमा दिनुभएको छ। एका दुस्रालाई सेवा पुर्याउने कुरामा, एका दुस्रालाई सहायता गर्ने, वास्ता गर्ने, प्रेम देखाउने यो अवसर तपाईले दिनुभएको छ। अनि यो दिनहरूमा तपाई परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाइरहनु भएको छ। अनि यो समयमा सिकेको कुराहरू चाहिँ हाम्रो जीवनबाट हराएर जाने छैन, तर यो समयमा गाह्रो अवस्थामा सिकेको कुराले चाहिँ हामीलाई एउटा तपाईको मिसनको कुराहरूमा हामीलाई ध्यान केन्द्रित बनाउने छ। र हामी प्रार्थना गर्छौँ तपाई परमेश्वरले यो दुःख कष्टको घडीबाट मण्डलीलाई तपाई परमेश्वरले नयाँ मिसनमा तपाईले संलग्न जोड्दै हुनुहुन्छ अनि बनाउँदै हुनुहुन्छ त्यो मिसनको लागि। अनि हामी प्रार्थना गर्छौँ तपाई परमेश्वरले सबै कुरालाई भलाइमा परिणत गरिदिनुहुन्छ भनेर हामी त्यो आशामा हामी जिउँदै अघि बढ्दै हामी जाँदैछौँ। हामीलाई साथ दिनुहोस् पवित्र आत्मा। तपाईले नै हामीलाई साथ दिनु भएन भने हामी अघि बढ्न सक्दैनौँ। र
र पवित्र आत्मा तपाईको सामर्थ र शक्ति, तपाईको निर्देशन, तपाईको ज्ञान र बुद्धिमा हामी भर पर्छौं येशू प्रभुको नाममा। आमेन। हामी प्रार्थना गर्छौं तपाई परमेश्वरले सबै कुरालाई भलाइमा परिणत हुन्छ। हामी पाउलको जीवनबाट एउटा चुनौतीपूर्ण पाठलाई हामी सिक्नेछौँ यो बिहानी। पाउलको जीवनबाट हामी फिलिपीको पुस्तकलाई हामी अध्ययन गर्दैछौँ। फिलिपीको पुस्तकलाई फिलिपी 4को 4 देखि 13 लाई हामीले पढौँ। तपाईहरुमा बाइबल छ भने तपाईहरुले आफ्नो बाइबल हेर्नुहोस्। फिलिपी 4को 4 देखि 13 पाउलले यो पत्र लेख्नु हुँदाखेरि जेलखानबाट लेखिएको पत्र हो। एउटा कैदीको अवस्थामा लेखेको पत्र हो। अनि यो पत्रमा हामीले आनन्द गर, आनन्द, रिजोइस, जोय और रिजोइस भन्ने शब्द 16 पल्ट दोहोरिएको हामी पाउँछौं। दुःख कष्टमा यस्तो शब्दहरु हामी दोहोरिएको पाउँछौं। दुःख कष्टमा आनन्द भन्ने शब्द चाहिँ 16 चोटी हामीले दोहोरिएको भेटाउँछौं यो पत्रमा। अनि यहाँनिर भनिन्छ प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। हामीलाई यहाँ भनेछ कुनै कुरामा चिन्तित नगर्नु, हरेक कुरामा प्रार्थना गर्नुपर्ने कुराहरू छ। हरेक कुरामा र साथमा भने समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्ति हाम्रो हृदयमा, हाम्रो मनमा येशूले हालिदिनुहुन्छ अनि हाम्रो मनलाई रक्षा गरिदिनुहुन्छ। र अन्तमा 8 अन्तमा भाइयो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामा छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुरामा विचार गर। यो दिनहरुमा हामीले कुन कुराको विचार गर्नुपर्छ भन्दाखेरि यो 8 पदमा लेखेको कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। We must think about the things that has been mentioned in verse 8. Verse 8 मा मेन्सन गरेको कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ यो दिनहरुमा। अनि त्यो चाहिँ के हो भन्दाखेरि जे कुरा सत्य छ त्यसमा हामी लाग्नुपर्छ। असत्य कुराहरू, असत्य न्यूजहरू, फेक न्यूजहरूमा मन हाल्नु हुँदैन, सुन्नु हुँदैन। झुटा शिक्षाहरूमा मन हाल्नु हुँदैन। सत्य कुराहरूमा आफ्नो मन लगाउनुपर्छ। जुन कुरा आदरणीय छ, जुन कुरा न्यायसङ्गत छ, जुन कुरा शुद्ध छ, जुन कुरा प्रेम योग्य छ, जुन कुरा कृपामय छ, है केही श्रेष्ठता र प्रशंसाको योग्य छ भने यिनै कुराको हामी विचार गर्नुपर्छ यो दिनहरुमा। र 9 पदमा भन्छ तिमीहरूले जुन जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ, ममा देख्यौ, त्यही गर र शान्तिको परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। र 10 मा भन्छ म परम प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ भनेर त्यहाँनिर पाउलले भन्दछ। तिमीहरू साच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासामा होस्, प्रशस्तमा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन।
यो एन्करेजमेन्ट मण्डलीलाई, फिलिपीको मण्डलीलाई पाउलले दिइरहेको छ। अनि आज यो एन्करेजमेन्ट हाम्रो लागि जिउँदो छ, हाम्रो लागि जिउँदो भएको छ, जीवित छ। पाउलले सोचेको थिएन कि यो एन्करेजमेन्ट चाहिँ मैले फिलिपीलाई मात्र लेख्दैछु, तर यो पछि गएर 21औं शताब्दीको मण्डलीले पढेर पनि उनीहरूले एन्करेजमेन्ट, उत्साह पाउँछ भनेर सोचेको थिएन होला। तर आज हाम्रो लागि यो एन्करेजमेन्ट, फिलिपीलाई दिएको एन्करेजमेन्ट आज हाम्रो लागि जिउँदो भएको छ। हामीलाई नै बोलेको जस्तो हामीले महसुस गर्दैछौँ। पवित्र आत्माले हामीलाई यो वचनहरू दिइरहनु भएको छ। दुःख कष्टको समयमा लेखेको, दुःख कष्टमा दिएको एन्करेजमेन्ट, जेलखानबाट एउटा कैदीको रूपमा, एउटा कैदी भएर बसेको बेलामा त्यसरी पत्रमा एउटा एन्करेजमेन्टको शब्दहरू त्यहाँ कोरिएको हामी पाउँछौँ। यस पदबाट हामी केही स्पष्ट निर्देशनहरू पाउँछौँ। यहाँ भनेको छ बी चेयरफुल, इङ्ग्लिसमा भनेको छ यो बी चेयरफुल, हँसिलो हुनुहोस्। लेट जोय ओभरफ्लो भनेको आनन्द भरिएर पोखोस् भन्ने कुरा। आनन्द भन्ने कुरा चाहिँ भरिएर पोखिनुपर्छ। आमेन। अनि इङ्ग्लिसमा भनेको छ लेट जेन्टलनेस बी सिन इन अल योर रिलेसनसिप, तपाईको सबै सम्बन्धहरूमा सहनशीलता देखोस् भनेको छ इङ्ग्लिस ट्रान्सलेसनमा चाहिँ। बी सेचुरेटेड इन प्रेयर भनेको छ प्रार्थनामा सन्तृप्त हुनुहोस् अथवा प्रार्थनामा भिज्नुहोस्। ओभरफ्लो विथ ग्रेटिट्युड, कृतज्ञतामा बग्नुहोस् अथवा कृतज्ञता साथ बग्नुहोस्। तपाईको विचारहरू निरन्तर सबै असल थोकहरूमा स्थिर राख्नुहोस्। हामीले हाम्रो विचारहरू चाहिँ असल थोकहरूमा के गर्नुपर्छ? स्थिर राख्नुपर्छ। We must fix our eyes on all that is good. सबै असल कुराहरूमा हामीले हाम्रो आँखालाई स्थिर राख्नुपर्छ। Follow the example of your leaders. आफ्नो अगुवाहरूको उदाहरणलाई अनुसरण गर्नुहोस्, पछ्याउनुहोस्। Be satisfied in every circumstance of life. जीवनको हरेक परिस्थितिमा सन्तुष्ट हुनुहोस्। जीवनको हरेक परिस्थितिमा हामी सन्तुष्ट हुनुपर्छ। आमेन। हामी गनगन गरेर कहिलेसम्म जिउने हैन? गनगनले त हाम्रो जीवनमा आशिष हैन, श्राप ल्याउँछ। गनगन गर्नु हुँदैन। सन्तुष्ट हुनुपर्छ। अनि सबै कुराहरूमाथि विजय हासिल गर्न गोप्य रूपमा तालिम पाउनुहोस्। हरेक कठिनाइलाई जित्नु पर्नेछ। Be trained in the secret of overcoming all things to conquer every difficulty. हाम्रो हरेक कठिनाइलाई जित्नका लागि हामीले सबै कुरामाथि विजय हासिल गर्न गोप्य रूपमा हामी तालिम पाउनुपर्छ। अनि त्यो तालिम हामीले लिँदैछौँ। परमेश्वरले हामीलाई प्र्याक्टिकली यो समयहरू भएर जान दिनुभयो। अघि बिहानै मैले एउटा डिभोसनमा हाम्रो जेएन मनोकरण सरले पठाउनु भएको डिभोसन पढ्दै थिएँ। अनि उहाँले एउटा डिभोसनमा भन्नुभएको थियो, यो समयमा मैले कन्जुस क्रिस्चियनहरू जहिले पनि कम्प्लेन मात्रै गर्ने, मेरोमा छैन भन्नेहरूले पनि माइग्रेन्ट वर्कर्सहरूलाई रेलवे स्टेसनमा गएर पानीको बोतलहरू किन्दै दिएको मैले सुन्दैछु भन्दै। लोभी मान्छेले पनि अहिले सेवा गर्नु थालेको छ। अब कुन चाहिँ कुराले चाहिँ उसलाई इन्स्पायर गर्यो थाहा छैन। सायद परमेश्वरले यो समयमा त्यो व्यक्तिलाई सिकाउँदै हुनुहुन्छ होला। र तपाईँ र मलाई पनि कता न कता परमेश्वरले हामीलाई हाम्रो छिमेकीलाई प्रेम गर्ने कुरामा,
खाँचोमा परेकोहरूलाई सहायता गर्ने कुरामा हामीलाई पवित्र आत्माले हामीलाई अगुवाई गरिरहनु भएको छ। अनि हामी सिक्दैछौँ, गर्दैछौँ, हाम्रो क्षमतादेखि बाहिर पनि गएर हामीले गर्दैछौँ। धेरैले गरिरहेको छ। होम चर्चभित्र उता अफ्रिकामा भएको होम चर्चहरूले धेरै राम्रो काम गरिरहेको छ। है, अफ्रिका नेसन तपाईँहरूलाई थाहा छ एकदमै गरिब राष्ट्र हो भनेर, तर त्यहाँ पनि धेरै काम भइरहेको छ। चर्चहरूले इनिसिएटिभ लिएर धेरै काम गरिरहेको छ। अनि बेङ्गलोरमा म देख्छु होइन, धेरै तपाईँहरूले गरिरहनु भएको छ, नेपालमा गरिरहनु भएको छ, केरलामा गरिरहनु भएको छ, चेन्नईमा हामी गरिरहेको छौँ र एक्रस द नेसन हामीले हाम्रो क्षमतादेखि बाहिर गएर हामीले काम गरिरहेको छौँ। कतिजनाले अनलाइनमा पोस्ट गर्छ, कतिले गर्दैन है। हामीले पनि धेरै फोटोहरू खिच्नु हामीलाई धेरै गाह्रो लाग्यो, अप्ठ्यारो पनि लाग्यो। कतिजनालाई हामीले सामान दिँदाखेरि फोटो खिचौँ न भन्दाखेरि उनीहरूलाई अप्ठ्यारो लाग्छ। अनि त्यसले गर्दा हामीले क्याप्चर गरेनौँ त्यो मोमेन्टहरू। तर जे भए पनि परमेश्वरले देखिरहनु भएको छ हामीले कसरी काम गरिरहेको छ भनेर। फेसबुकमा हाल्नै पर्छ भन्ने पनि छैन, तर एक दिन परमेश्वरले हामीले गरेको कामको रिवार्ड हामीलाई उहाँले दिनुहुनेछ। आमेन। हामीले त्यो रिवार्ड चाहिँ यो लकडाउन पछि पनि हामीले त्यो रिवार्डलाई हामीले पाउन सक्छौँ। उहाँले त्यो इनाम हामीलाई दिनुहुन्छ, स्वर्गमा पनि दिनुहुन्छ, यहाँ पृथ्वीमा पनि हाम्रो खाँचोहरू उहाँले पुरा गर्नुहुन्छ। देव र तिमीलाई पनि दिनेछ भन्ने कुरा उहाँले त्यो प्रिन्सिपललाई लागू गर्नुहुन्छ हरेकको जीवनमा। परमेश्वरले हाम्रो खाँचोहरूलाई पुरा गर्नुहुन्छ जब हामीले अरूको खाँचोलाई पुरा गर्नका लागि हामी अघि बढ्छौँ। र याद गर्नुहोस्, यो पत्र लेख्दा पाउल जेलखानमा थियो। जेलखानबाट पनि यति एन्करेजमेन्टको शब्दहरू फुटि निस्केको हामी पाउँछौँ। कसरी होला? पवित्र आत्माले पाउललाई त्यो समयमा, त्यो गाह्रो कठिनाइको समयमा, दुःख कष्टको समयमा पनि मण्डलीलाई उत्साह दिनका लागि त्यो वचनहरू पवित्र आत्माले दिएको कुराहरू हामी पाउँदछौँ। र पाउलले हामीले अध्ययन गऱ्यौँ भने पाउलले 3वटा मिसनरी जर्नीमा धेरै ठुल्ठुलो कामहरू गरेको हामी पाउँछौँ। अनि अझै हामीले त्यसलाई बुझ्यौँ भने प्रेरित 21 देखि 28 अध्यायसम्म हामीले पछि गएर पढ्यौँ भने त्यहाँनिर त्यसलाई हामी भन्न सक्छौँ चौथो मिसनरी जर्नी यात्रा, मिसनरी यात्रा पाउलले गरेको। त्यो चाहिँ रोममा पुग्नका लागि, किनभने उसको लक्ष्य के थियो भने रोममा गएर सिजर अथवा केसरलाई सुसमाचार सुनाउने, त्यहाँको अधिकारीहरूलाई सुसमाचार सुनाउने धेरै ठुलो लक्ष्य थियो पाउलको। अनि त्यो लक्ष्य राखेर ऊ एउटा प्रिजनदेखि अर्को प्रिजन, एउटा जेलदेखि अर्को जेलमा सार्दै लगे तापनि जुन जेलमा पाउल गए त्यो जेलको मान्छेहरूलाई सुसमाचार सुनाएर प्रभुमा अगुवाई गरेको हामी पाउँछौँ। अनि दुःख कष्ट चाहिँ के हो भन्ने कुरालाई आज हामी विशेष 6वटा पोइन्टहरूमा हामीले आज त्यो कुरालाई हेर्नेछौँ। दुःख कष्ट, मैले जब यो हाम्रो लिडर्स पास्टर मेल मुलनबाट यो कुरालाई सुन्दै थिएँ, म धेरै आशिष भएँ। हाम्रो मण्डलीले सुन्नुपर्छ भन्ने कुरा मलाई भयो। अनि त्यसैले आज तपाईँ र हामी एकसाथ हामी एउटै पेजमा आउने कोसिस गरिरहेको छौँ। हाम्रो अन्डरस्ट्यान्डिङमा यो अहिलेको दुःख कष्टलाई चाहिँ हामीले कसरी लिने, हाउ आर वी गोइङ टु टेक दिस ट्रायल्स अफ लाइफ, हामीले कसरी फेस गर्ने यो जीवनको दुःख कष्टलाई। अनि दुःख कष्ट चाहिँ एक छनौट हो, छनौट, चोइस। पाउलले जेल प्रणालीको मुद्दामा प्रवेश गर्ने छनौट गरे। जेलको सिस्टममा पसेर उसलाई एउटा अगमवक्ताले, आगाबास भन्ने अगमवक्ताले चेतावनी पनि दिएको थियो, पाउललाई चाहिँ अब एक दिन पक्रिन्छ भनेर। तर पाउलले कष्टहरू मार्फत परमेश्वरको इच्छा प्रवेश गर्ने छनौट गरे। उसले दुःख कष्टलाई उसले इन्कार गरेन, तर चोइसको रूपमा, छनौटको रूपमा लिए। यदि तपाईँ र म त्यहाँ भएको भए हामी नजाने थियौँ, हामीलाई पक्रिन्छ भनेर होइन। अगमबानी आएपछि अब म जानु हुँदैन भन्थ्यो होला, तर पाउलले त्यो कुरालाई इन्कार गरे, त्यो अगमबानीलाई इन्कार गरे। ठिकै छ,
तर परमेश्वरले मलाई जुन कामको लागि मलाई बोलाउनु भएको छ त्यो काममा कष्ट त हुन्छै हुन्छ, दुःख कष्ट भएर म जानै पर्छ। आई विल टेक इट एज माई चोइस। यो चाहिँ एउटा चोइसको रूपमा म लिँदैछु, छनौटको रूपमा भनेर उसले त्यसरी लिन्छ। र हामी दुःख कष्टको मार्गलाई स्वीकार्न हामी छनौट गर्नुपर्छ, हामीले चोइस हामीले बनाउनु पर्छ, रोज्नु पर्छ। सबैको बीचमा एक सही दृष्टिकोण राख्छौँ। अनि यहाँनिर पाउलले पनि सबैको बीचमा एक सही दृष्टिकोण राखेको हामी पाउँछौँ। याकुब 1 अध्यायको 2 देखि 4 सम्म पढ्यो भने, ए भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनेर। अनि साँच्चै नै आज विभिन्न किसिमको आपद विपद दुःख कष्ट आइपर्दा तिनलाई हामीले के गर्नुपर्छ? पुरा आनन्दको कुरा सम्झिनुपर्छ, किनकि हामीहरू जान्दछौँ कि हामीहरूको विश्वासको जाँचले हामीलाई धैर्य उत्पन्न गराउने काममा ल्याउँछ। र धैर्यलाई पुरा काम गर्न दिएपछि के हुन्छ? त्यसले हामीलाई परिपक्व र पूर्णतामा पुर्याउँदछ भन्ने याकुबको वचनले भन्छ। याकुबको पुस्तकको वचनले है पत्रमा त्यो कुरा हामीलाई मण्डलीलाई एन्करेजमेन्ट दिएको छ। दोस्रो, दुःख कष्ट चाहिँ एक यात्रा हो। इट इज अ जर्नी, अ ट्रायल इज अ जर्नी। दुःख कष्ट चाहिँ एउटा यात्रा हो। तपाईलाई थाहा छ इजरायलीहरूको यात्रा सजिलो थिएन नि, उनीहरू दुःख कष्ट भएर जानु पर्यो। अनि दुःख कष्ट चाहिँ एक यात्रा पनि हो। मिश्र देशबाट निस्किँदाखेरि अनि अर्को मजाको कुरा यहाँ के छ भनेदेखि आश्चर्य कर्म र आशिष चाहिँ जब हामी दुःख कष्टको बाटो भएर जाँदा देखिन्छ। आरामको बाटो भएर जाँदाखेरि देखिँदैन। आरामको बाटो भएर जाँदाखेरि हामीले आश्चर्य कर्मलाई देख्दैनौँ। आश्चर्य कर्मलाई देख्नु हो भने हामी दुःख कष्टको मार्ग भएर बाटो भएर हामी जानुपर्छ, अनि मात्रै आश्चर्य कर्म देख्छ। किनभने मिराकल्स एन्ड ब्लेसिङ्स कम्स अन आवर वे। जहिले पनि मिराकल्स ह्यापन्स अन द वे। बाटोमा मात्रै जब हामी बाटोमा निस्किन्छौँ नि, विश्वासको पाइला चालेर हामी निस्किन्छौँ नि, अनि आश्चर्य कर्म हामीले देख्छौँ। आश्चर्य कर्मलाई देख्नु हो भने चाहिँ हामी दुःख कष्टको बाटो भएर जानुपर्छ। र तेस्रो बुन्दा, दुःख कष्टमा एक उद्देश्य हुन्छ। अ ट्रायल हेज अ पर्पस। दुःख कष्टमा एक उद्देश्य हुन्छ। रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। दुःख कष्ट, असल दिनहरू, खराब दिनहरू, सबै भने सबै कुरामा हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अनि यो अहिले पेन्डेमिकको समयमा, महामारीको समय भएर हामी गइरहेका छौँ। भलाइ चाहिँ के हो भन्ने कुरालाई मध्यनजर राखेर हामी अघि बढ्नुपर्छ। परमेश्वरले अब यो लकडाउन, यो महामारीको समय बाद परमेश्वरले फेरि हाम्रो जीवनमा भलाइको दिनहरू राखिदिनुहुन्छ। अनि हामीलाई परमेश्वरले फेरि यो सबै गाह्रो अवस्थाबाट भएर जाँदाखेरि परमेश्वरले सबै कुरालाई भलाइमा परिणत गर्नुहुन्छ भनेर, अनि त्यो आशामा हामी अघि बढिरहेको छौँ। अहिले पनि हामीले गुडनेस, परमेश्वरको भलाइलाई हामीले देखिरहेको छौँ। अघि धेरै मानिसहरू प्रभुमा आइरहेको छ। धेरै मानिसहरूले लार्ज स्केलमा सुसमाचार सुनिरहेको छ। जतिको सुसमाचार लकडाउन भन्दा अगाडि सुनेको थिएन त्यतिको सुसमाचार चाहिँ लकडाउनमा सुनिरहेको छ। मैले त्यो के अरे 19th सेन्चुरीको कुराको त्यो पेन्डेमिकको बारेमा मैले अध्ययन गर्दै थिएँ। त्यहाँनिर चार्ल्स स्पर्जन भन्ने प्रभुको दास, एउटा इङ्ल्यान्डको एकदमै प्रमुख प्रचारक,
उहाँको बारेमा सुन्दै थिएँ। अनि उहाँ जब 20 वर्षको उमेरमा उहाँ इङ्ल्यान्डमा आउनुभयो, लन्डनमा आउनु हुँदाखेरि कठोर कठोर एथियस्टहरू, प्रभुको वचन नसुन्नेहरूले पनि त्यो पेन्डेमिकको समयमा, महामारीको समयमा उहाँले बोलेको वचनद्वारा धेरैजना प्रभुमा आएको कुराहरू। अनि यो अहिले गाह्रो अवस्थामा कि त मान्छेले कम्प्लिटली डिनाइ गर्छ सुसमाचारलाई, कि चाहिँ डिनाइ गर्दै आएको मान्छेले सुसमाचारलाई ग्रहण गर्न सक्छ। अनि धेरै कठोर मान्छेहरू पनि प्रभुमा आइरहेको हामीले कुराहरू सुन्दैछौँ। अनि असल कुराहरू भएर गइरहेको छ। अनि यो एउटा हाम्रो लागि अवसर हो। परमेश्वरले जे पनि गर्नुहुन्छ उहाँले भलाइमा परिणत गर्नुहुन्छ। आमेन। भलाइमा परिणत गर्नुहुन्छ। हामीले इतिहासलाई हेऱ्यो भनेदेखि होइन, युसुफको जीवनमा के भयो? युसुफ एउटा दुःख कष्टको यात्रा भएर गयो, तर पछि गएर परमेश्वरले युसुफलाई मिश्र देशको प्राइम मिनिस्टर बनाउनु भयो। अनि युसुफले अन्तमा गएर के भनेछ? 50 अध्यायमा, उत्पत्ति 50 को 20 मा गएर के भनेछ? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा मलाई भलाइ गर्ने विचार गर्नुभयो भने, त्यही काम तिमीहरूले हानि गर्ने काम गरेको थियौ, मेरो विरुद्धमा हानि गर्ने, मलाई मार्ने, नाश गर्ने, खतम गर्ने तिमीहरूले विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। किन भन्दाखेरि ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। आमेन। आज यो महामारीको समय शैतानले संसारलाई मार्ने कोसिस गरेको थियो, पपुलेसन घटाउने, पपुलेसनै खतमै पार्ने एउटा योजना षड्यन्त्र बनाएको थियो। यो एउटा कोभिड-19 चाहिँ यो शैतानको स्ट्राटेजी हो। तर परमेश्वरले यो शैतानको स्ट्राटेजीलाई भलाइमा परिणत गर्दै हुनुहुन्छ। जसरी युसुफको जीवनमा भयो नि, त्यो घटनाहरूद्वारा भएर जानु पर्यो, तर पछि गएर युसुफद्वारा उसको एउटा वंश नै बाँचेको छ फ्यामिनको समयमा। अनि परमेश्वरले पनि आज धेरैलाई यो महामारीको समयमा बचाइरहनु भएको छ। धेरैजना प्रभुमा आइरहेको छ। अनि परमेश्वरले जे पनि गर्नुहुन्छ, शैतानले बिगार्ने कोसिस गर्दा पनि परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्नुहुन्छ। र मण्डलीको धेरै ठुलो अवसर, मण्डलीको धेरै ठुलो कार्य छ, काम छ। र चौथो कुरा, दुःख कष्ट एक अवसर हो। भन्नुहोस् त म सँगसँगै, दुःख कष्ट एक अवसर हो, अपर्च्युनिटी हो। ट्रायल इज एन अपर्च्युनिटी। किनभने हामीले हेऱ्यौँ भने पत्रुस पनि एउटा स्टर्म, एउटा तुफानको समय भएर जाँदै गर्दा पानीमाथि हिँडेको कुरा छ। येशू कहाँ आउने, येशू जसरी पानीमा हिँड्नु भयो त्यसरी हिँड्ने उसले पनि मौका पायो है। अनि येशूले पनि त्यो दुःख कष्टलाई पार गरेर जानुभयो र उहाँले धेरैको उद्धारको प्रायश्चितको लागि उहाँले कल्भरी क्रुसमा त्यो मिसनलाई पुरा गर्नुभयो। आमेन। अनि इट वाज अन द क्रस दैट जीसस सेक्युर्ड सल्भेसन फर ऑल। सबै मानिसको उद्धारको लागि त्यो क्रुसमा परमेश्वरले के गर्नुभयो? त्यो कामलाई सिद्ध्याउनु भयो। र एउटा अवसर हो, अपर्च्युनिटी हो। ट्रायल, दुःख कष्ट भएर जानु हाम्रो लागि एउटा अपर्च्युनिटी हो। अनि त्यो अपर्च्युनिटी के हो भन्ने कुरा तपाईले पवित्र आत्मालाई सोध्नुहोस्। पवित्र आत्माले तपाईलाई त्यो अपर्च्युनिटी देखाउनु हुनेछ यो समयमा। र पाँचौं, दुःख कष्ट एक प्रक्रिया हो। दुःख कष्ट चाहिँ एउटा प्रोसेस हो। इट इज अ प्रोसेस, प्रक्रिया हो। अनि यो प्रोसेसमा धैर्यतापूर्वक र दृढ संकल्पको साथ यसलाई एक पछि अर्को चरणमा हिँड्नुहोस्। स्टेप बाई स्टेप तपाईं पाइला चाल्दै जानुहोस्। यदि परम प्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसको पाइलालाई के गर्नुहुन्छ? दरिलो पार्नुहुन्छ भनेर भजन संग्रह 37 को 23 ले भन्दछ। तपाईले विश्वासको पाइला चाल्दै तपाई अघि बढ्नुहोस्, डराउने हैन। अहिले धेरै पार्लरहरू खोल्दैछ, बिजनेसहरू खोल्दैछ, बिस्तारी बिस्तारी सबै कुरा खोलिँदै जान्छ। तर लकडाउन भएर रुमको रुममै नबस्नुहोस्। विश्वासको पाइला चाल्नुहोस्,
एउटा प्रक्रिया हो, यो एउटा अपर्च्युनिटीको रूपमा धेरै कुराहरू आइरहेको छ। मान्छेहरू कोही गयो छोडेर आफ्नो आफ्नो घर लाग्यो, उनीहरू गयो, तर जति पनि रहेको छ अब तपाईहरुको लागि धेरै ठुलो अपर्च्युनिटीहरू आउनेछ। अनि त्यो अपर्च्युनिटीको छालले तपाईलाई हिर्काउनेछ अनि तपाई अब निस्किनु पर्छ। बिस्तारै बिस्तारै जब तपाईले धैर्यतापूर्वक दृढ संकल्पको साथ तपाईले आफ्नो पाइलालाई अघि बढाउनु हुन्छ नि, अनि यदि परम प्रभुलाई तपाईको मार्ग मन पर्यो भने तपाईको पाइलालाई उहाँले दह्रो पार्नुहुन्छ। आमेन, दह्रो पार्नुहुन्छ। र दोस्रो कोरिन्थी 5:7 भन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौं, देखिने कुराको आधारमा होइन भनेर पावलले भन्दछ कोरिन्थीको मण्डलीलाई। हामी चाहिँ देखिने कुरामा होइन तर विश्वासद्वारा हामी हिँड्छौं भने। अब हामीले विश्वासको पाइला चाल्ने समय आएको छ। कतिजनाको बन्द भएको बिजनेसहरू अब बढेर जान्छन्, खोलिने छ अनि तपाईले अपर्च्युनिटीहरू पाउँछ। मलाई लाग्छ म्यान पावरको सर्टेज हुन सक्छ, धेरै सामानको दामहरू घट्न सक्छ। यदि तपाईले पैसा सेभ गरेर राख्नु भएको छ भने यु क्यान युटिलाइज दैट मनी टु बाई द प्रपर्टी। के गर्नुहुन्छ अनि यो समयमा तपाईले धेरै कुराहरू गर्न सक्नुहुन्छ। र छेटो बुन्दा के हो भने दुःख कष्ट एक विजय हो। भन्नुहोस् त, दुःख कष्ट एक विजय हो। ट्रायल इज अ भिक्ट्री। र यो बुन्दालाई म भनेर म आजको सन्देशलाई अन्त गर्न चाहन्छु। दुःख कष्ट चाहिँ हाम्रो लागि एउटा विजय हो। आमेन। दुःख कष्टको अन्तमा तपाई र मेरो लागि विजय परमेश्वरले राखिदिनुहुन्छ। अनि पावलको पनि अनुभवबाट हामीले हेर्यो भने पावल एउटा जेलदेखि अर्को जेलमा कैदी बनाएर लग्यो, तर के भयो? कैदीहरू र जेल गार्डहरू प्रभुमा बाँचे। सार्वजनिक अधिकारीहरूले मुक्ति पाए पावलद्वारा। अनि पावलको सुसमाचारको सन्देश समाजको उच्च तहमा पुगे। रोम त्यो समयको एउटा सुपर पावर है, एउटा पावरफुल देश, शक्तिशाली देशमा भएको त्यो माथिल्लो स्तरको मानिसहरूलाई, अधिकारीहरूलाई, केसरलाई सुसमाचार दिने पावल हो। अनि पावलको लक्ष्य पूरा भयो। अन्तमा ऊ गएर मर्यो, उसलाई मार्यो, तर उसले आफ्नो लक्ष्य पूरा गर्यो। परमेश्वरले दिनुभएको लक्ष्यलाई पूरा गरेको हामी पाउँदछौँ। त्यसले गर्दा पहिलो कोरिन्थी 15:57 मा, 1 Corinthians chapter 15 verse 57 तपाईले राम्रोसँग पढ्नुस्। त्यहाँ भनेछ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। ख्रीष्टको पुनरुत्थान भएको हुनाले पावलले यहाँ भन्नु चाहेको चाहिँ के हो भनेदेखि, किन चाहिँ ख्रीष्टद्वारा हामीले विजय पाउँछ अथवा प्रभु येशू ख्रीष्टद्वारा विजय उहाँले हाम्रो जीवनमा किन ल्याउनुहुन्छ भन्दाखेरि, ख्रीष्टको पुनरुत्थान भएको हुनाले हाम्रो पुनरुत्थान पनि अवश्य हुनेछ। ख्रीष्टले मृत्यु र पापमाथि विजय पाउनु भएको हुनाले हामी पनि विजय पाउनेछौँ। अर्थात् पापको निम्ति क्षमा र अनन्त जीवन पाउनेछौँ भनेर पावलले परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। त्यसरी एन्करेज गरेको हामी पाउँछ। यस दुःख कष्टबाट बाहिर आएपछि हाम्रो लक्ष्यहरू पूरा हुनेछ। आमेन। यो दुःख कष्टबाट बाहिर आएपछि हाम्रो लक्ष्य पूरा हुनेछ। कतिजनाको इन्कम्प्लिट भएको भवनहरू निर्माण हुनेछ। रोकिएको कामहरू फेरि सुरु हुनेछ। रोकिएको बिजनेसहरू फेरि सुरु हुनेछ। दुःख कष्ट सुरु हुन्छ अनि त्यो अन्त पनि हुन्छ। सुरु भएपछि गएकै हुँदैन, त्यसको अन्त पनि हुन्छ। तर सुरु र अन्तको बीचको गतिविधिहरू, एक्टिभिटीहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ। राम्रोसँग याद गर्नुहोस् है। यो दुःख कष्टको सुरु र दुःख कष्टको अन्तको बीचमा भएको एक्टिभिटीहरू
गतिविधिहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यदि तपाईले गिभ अप गर्नुभयो भने तपाईले त्यो विजय प्राप्त गर्नुहुन्न। त्याग्नु भयो भने विजय प्राप्त गर्नुहुन्न। नत्याग्नुहोस्, नत्याग्नुहोस्, निरन्तरता दिनुहोस्। तपाई आफ्नो मार्ग भएर जानुहोस्। दुःख कष्टको समयलाई पार गरिसकेपछि तपाई र मैले हाम्रो लक्ष्यलाई पूरा भएको हामी देख्छौं। हाम्रो बन्द भएको कुराहरू फेरि खोलिनेछ। सबै कुरा फेरि नयाँ हुनेछ। आमेन। सबै कुरा फेरि नयाँ हुनेछ र आशाको कारणले हामी आनन्द गर्छौं र आशाको कारणले अथवा उद्धारको आशाले हामी दुःख र संकष्टमा पनि हामी स्थिर रहन सक्छौं। हामी सबै क्रिस्चियनहरुमाथि अवश्य दुःख आइपर्नेछ। बाइबलले त भन्छ, बारम्बार भन्छ। तर प्रार्थनाद्वारा स्थिर रहनलाई हामी शक्ति पाउनेछौं र प्रार्थना र वचन अध्ययन तपाईले आफ्नो जीवनमा निरन्तर राख्नुहोस्। बाइबल पढ्नुहोस्, उत्साह पाउनुहोस् र तपाई निस्किनुहोस् र तपाईले परमेश्वरले अगुवाई गर्नुभएको कामलाई निरन्तरता दिने काम गर्दै जानुहोस्। सुसमाचार प्रचार गर्नुहोस्। सबै कुरामा तपाई आनन्दित रहनुहोस्। निरन्तर प्रार्थना गर्नुहोस्। आमेन। र हामी दुःख कष्टहरुमा हामी हिँड्दै, जिउँदै, जित्दै हामी अघि बढ्दै जाउँ मण्डली। थ्यांक यू। प्रभुलाई धन्यवाद होस्। तपाईहरु सबैलाई धन्यवाद। तपाई यसरी आजको दिनमा कनेक्ट हुनुभयो र हामी सबैजना आँखा चिम्म गरेर एकछिन आँखा बन्द गरेर हामी अन्तिम प्रार्थना गरेर हामी आजको सेवालाई हामी यतिमा राख्छौं। हुन्छ। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाई परमेश्वरले आज हामीलाई यसरी जुम एप्सबाट कनेक्ट गराउनु भयो अनि प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं आजको वचनको लागि। एउटा दुःख कष्ट भन्ने कुरा चाहिँ तपाई परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ हामीलाई बनाउनका लागि। अनि यो दुःख कष्ट चाहिँ हाम्रो लागि एउटा छनौट हो, एउटा यात्रा हो। दुःख कष्ट एउटा उद्देश्य पनि हो। दुःख कष्ट एउटा अवसर पनि हो। दुःख कष्ट एउटा प्रक्रिया पनि हो अनि दुःख कष्ट एउटा विजय पनि हो भन्ने कुरालाई हामीले हेरेको छौं। र तपाई परमेश्वरले हामीलाई यो दुःख कष्ट भएर जाँदै गर्दाखेरि हामीले यो कुरालाई नकारात्मक रूपमा लिदैनौं तर हामी सकारात्मक रूपमा लिन्छौं। किनभने तपाईले सबै कुरा तपाईलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरामा भलाई परिणत गर्नुहुन्छ, भलाइमा परिणत गर्नुहुन्छ अनि त्यो भलाई हामीले देखिरहेको छौं अनि देख्ने अझै देखेर हामी जानेछौं। प्रभु धन्यवाद। तपाई परमेश्वरले सबै मण्डली परिवारहरूलाई यो समयमा एउटा असल सामरीको रूपमा तपाईले चलाउनुहोस्, प्रयोग गर्नुहोस् र यो दुःख कष्टबाट धेरै मिसनहरुले जन्म लिनुपर्छ। प्रभु हामी प्रार्थना गर्छौं तपाई परमेश्वरले धेरैलाई पवित्र आत्माको प्रेरणामा तपाईले चलाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौं। धन्यवाद। जतिजना आशाबिन भएर जिरहेको छ उनीहरूलाई तपाईको आशाले भरिदिनुहोस्। प्रभु तपाई परमेश्वर राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईको मण्डलीलाई कुनै पनि स्थिति परिस्थितिले रोक्न सक्दैन। तपाईको मण्डली चाहिँ रोक्न नसकिने मण्डलीको रूपमा देखा पर्नुपर्छ अनि प्रभु तपाई परमेश्वरले हामीलाई त्यो मण्डली बनाउँदै हुनुहुन्छ जसलाई कुनै पनि कुराले रोक्न सक्दैन। आमेन। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं येशू प्रभुको नाममा। आमेन। परम प्रभुले तपाईहरुलाई आशीष दिउन्, तपाईहरुलाई रक्षा गरून्। परम प्रभुले उहाँको मुख तपाईहरुमाथि चम्काउन् र तपाईहरुलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईहरुमाथि प्रकाश गरून् र तपाईहरुलाई शान्ति दिउन्। आमेन। जय मसीह सबैलाई।